अब आरज पक्रिने भन्ने के हल्ला चलाए आरजलाई पक्रिनको दम छ दुर्गालाई नपक्री दिएका कारणले रवि प्रति आक्रामक भएका छन् ओली भन्ने एउटा एउटा पक्रिएका कारणले त आक्रामक छन् नै सरकारबाटै लात खान लागेको हिन्ट त उनले नपाएको छैन हिजो मात्रै तपाईको रवि जीलाई उनीहरुले त्यस्तो धेरै कटाक्षी गरेको छ देश थला पर्दै छ मेरो देश चार तहबाट लुटिराखेको छ विशेष गरी बारबाडी समुदाय बढी छन् रवि लामिछानेले गरेको प्रश्नले त गगनलाई पनि लखट छ जस्तो सुकै मूल्य मान्यता चुकाउन परे पनि जति सुकै टाङ मुनि पूर्ण परे पनि तलुवा चाट्न परे पनि प्रचण्डको चाट्न तयार छ फेरि प्रचण्डलाई कहिले पत्याउन सक्ने गरी यति धोकेबाज र सकेसम्म पत्याउन नसक्ने पत्रु बर्णमा पुर्याए दुर्गा प्रसाई अभियानले 6 दर्जन भन्दा बढी तस्करको नाम सार्वजनिक गरे त्यसमा 90% तस्कर केपी ओलीको समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अभियन्ता विश्लेषक रीता खनाल हामीसँग हुनुहुन्छ रीता जी स्वागत छ धन्यवाद पछिल्लो समय बडो अब अनौठो त के भन्ने हाम्रो देशमा अब यो रत्यौली त भइ नै रहन्छ राजनीतिक रूपमा तर पनि यस्तो कसरी होला र भने जस्तो बहस फेरि सुरु भएको छ अब चाँडै प्रचण्डले फेरि अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ भन्ने सुन्नमा आयो कांग्रेस र माओवादीकै गठबन्धन शेरबहादुर देउवा र प्रचण्डकै गठबन्धन बन्दैछ त्यसकारणले राति सुत्ने समय पनि छोडेर बालुवाटारमा बैठक चलिरहेका छन् भन्ने चर्चा छ यता केपी ओलीले नयाँ दललाई गरेको कटाक्ष हेर्दा काहीँ न काहीँ हो कि क्या हो रवि अर्कै बाटो लिन खोज्दैछन् कि भन्ने संकेत पनि केपी ओलीले दिइराखेका छन् बताइदिनुहोस् त यो के भइराखेको छ यी चर्चाहरू किन उठेका छन् अहिले ज्योतिजी एउटा छ नि लाज पनि लज्जा हुने भन्छन् नि लाजलाई पनि लज्जा आयो होला भन्थे होइन कस्तो ठाउँमा भन्ने होला लाजलाई पनि लज्जा आयो होला भने त अचेलभरि देशको सबैभन्दा जिम्मेवार निकाय राजनीतिमा चाहिँ हरेक दिन जस्तोको घटनाक्रममा लाजलाई लज्जाउने घटनाहरू चाहिँ नेपाली जनताले भोगिरहनु परेको छ केही दिन अगाडि धेरै पछाडि नजाउँ नेपाली काङ्ग्रेस र तपाईँको माओवादी सहितको उनीहरूको चाहिँ कोलेसन गरेर गठबन्धन गरेर स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन प्रदेश निर्वाचन आए भोटै भोट जनताको तहमा भोटैदेखि चाहिँ नि कोलेसन त संसारको राजनीतिमा नै नेपाललाई पहिलो अभ्यास होला भन्छु म सरकारमा आफ्नो आफ्नो सिटहरू ल्याइसके पछाडि अङ्कगणितीय हिसाबले सत्तामा जाने प्रचलन अन्य पनि छ तर भोटैमा त्यो पनि विपरीत राजनीतिक आस्था बोकेकाहरू तब टाउको मूल्य तोक्नेर तोकिनेहरू सिन्दुर पोछिएकाहरू त्यही माओवादीले सिन्दुर पोछेको छ त्यही माओवादीले तपाईँको पति पत्नीको हत्या गरेको छ बालबच्चाको हत्या गरेको छ टुरा भएका छन् ती मान्छे पनि ती उसैको समा त प्रत्यक्ष उम्मेदवार माओवादीको अथवा समानुपातिक त्यही विधवा महिला बसेर हुन हार हाम्रो गठबन्धन छ यो देश परिवर्तन गर उहाँलाई भोट दिनुहोस् भनेर तपाईँको आफ्नो पतिको हत्याको तपाईँको चाहिँ नि दुःख उसँगै चुनाव लडेर माओवादी ठिक भनेर चाहिँ सम्म हिँडे अनि त्योसम्मको चाहिँ नि कोलिसन गरेर आएको रातारात त्यो सरकार भत्किन्छ भने चाहिँ कसैलाई लागेको थिएन सरकार बन्ने क्रममा प्रचण्डले प्रधानमन्त्री नपाउने जस्तो अलिकति खटपटी झगडा हुने बित्तिकै फिल्मी शैलीमा अपहरणको शैलीमा त्यति बेला एमाले ल्यायो भन्दा पनि नेपाली राजनीतिलाई अप्रत्याशितै लागेको थियो अप्रत्याशित लागेकै थियो त्यो अप्रत्याशितको चोक चौतारी चिया पसल भट्टी पसलसम्ममा गफ चलेकै छ सेलाकै छैन ल प्रचण्डसँग भन्दा मलाई त केपी ओलीसँग भन्दा त व्यवहार निभाउन त शेरबहादुरसँगै सजिलो छ कम्फोर्टेबल त शेरबहादुरै हो भनेर फेरि भयो कि फेरि नेपाली जनताहरू लौ न यो कस्तो चाहिँ यो यस्तो चाहिँ नि यो राजनीतिक वेश्यावृत्ति कत्के गरेको यो यो सबैभन्दा जिम्मेवार निकायले नेपाली जनताको तपाईँको महँगी नेपाली जनताले पाएको दिनादिनको दुःख तपाईँको चाहिँ दण्डहीनता राजनीतिक निराशा तपाईँको चाहिँ नि अहिले चाहिँ नि देशमा दिनानै जाने युवा हजारौँ युवा बाहिरका विषय स्वास्थ्य शिक्षा खानेपानी नेपाली जनताको जीवनस्तर राष्ट्र निर्माण गर्ने विषयमा काहीँ चिन्तनै छैन सरकार बन्छन् केवल सरकार परिवर्तनमा मात्रै केन्द्रित छ भनेर भन्ठान्दा नभा नभन्ठान्दै फेरि ल एक महिना पनि नपुग्दैकन विश्वासको मत चाहिँ काङ्ग्रेसले पनि निशर्त दिनुभयो अरे भनेर विश्वासको मत दिइसक्नु नपाइकन फेरि काङ्ग्रेससँग सरकार बन्यो फेरि नेपाली जनतालाई त्यो पनि अप्रत्याशित लाग्दै थियो अप्रत्याशित लाग्दा लाग्दै तपाईँको केही समय अगाडि नयाँ पार्टी त्यति बेला पनि नयाँ पार्टी एकचोटि सरकारमा गइसकेको त्यति बेला 20 सिट लिएर लु न मेरो यो 20 सिटको अधिकतम मूल्य चाहिँ कता आउँछ भनेर कुदिरहेको थिएँ कुद्दा कुद्दै यता केपी ओलीसँगहरूसँग सरकार बनिएपछि त्यहाँबाट चाहिँ उनी उनको पनि पार्टी सरकारमा जाने भनेको थियो तर यता काङ्ग्रेस र माओवादी बनिसकेपछि उनीहरूलाई मत पुगिहाल्यो समाजवादी सहित भएपछि रविलाई उनीहरूले भ्यालु दिएनन् उनी जान चाहेका थिए तर उनको त्यहाँ त्यो 20 सिट बिकेन यतापट्टिको कोलेसनमा के अरे काङ्ग्रेस माओवादी समाजवादीको
kaiti bagor basi rai kate oni te suji ne pari jan tala zai ke bane bane bijira bijile doi da tei zoto bo chobo kudin ma asobe pari bire ke kama boera amla ekle pari bire ke apati china ambo eute orjo drishti bane ko obo chai chobrasio bane era sonre ke bane bane eute udese eute lache eute tsaritra eute shoba basi shotra kina bela bele eute shotra unja bane. अनि त्यसै भन्छ अब ढुकै लाजे भए पनि यसले एकचोटी त आफू गरेले अब अलि चेतेछन् के अरे प्रतिपक्षी भएर बसे भने राम्रै हुन्छ भनेर लागेर सपोर्टै गरिराथे फेरि तपाईको ल कांग्रेसले चाहिँ रातार थाई पनि पाएन रे भनेर अलिकति तपाईको राष्ट्रिय सभाको झगडा भाथ्यो फेरि सबैमा एकै ठाउँ भनेर राष्ट्रोबा पनि बाम हो के हो राम त राष्ट्रोबाको राजनीतिक लिङ्ग पनि राजनीतिक लिङ्ग पनि अलि खुट्या छैन अनि त्यसपछि उनलाई सबै बाम एकै ठाउँ भनेर आयो उनले म चाहिँ बाम होइन है भनेर प्रतिक्रिया पनि दिएनन् उनीहरू सरकार बन्यो त्यहाँ रविले चाहिँ गृहमन्त्री पाए मैले कटाक्ष गरिराख्दाखेरि चाहिँ एकथरीले तपाईको चाकडी मात्रै गर्छन् चाकडीको भाषाले भन्दा बरु यतिको के गरेर आको मान्छेलाई दबाब दियो भने जनताले पनि खबरदारी गर्छन् उनलाई पनि पिन्च हुन्छ ए मलाई त यहाँसम्म भन्दा रहेछन् है भन्नु हाम्रो उद्देश्य भनेको त तपाईको तपाईको डेलिभरी पाओस् देशले भन्ने न हो जनताले डेलिभरी पाओस् राहत पाओस् भन्ने न हो मैले त म त एउटा स्वतन्त्र व्यक्ति मलाई कसैको अंकुश पनि छैन मैले त बेसरी रविजी तपाईले यो घटना यो बेलामा यी कुरा बोल्नु भएको थियो कोही त तपाई त त्यही चाहिँ नि गन्दगीमा गएर हाम फाल्नु भयो अब तपाईको चाहिँ नि एउटा चाहिँ नि फोहोरको चाहिँ नि गन्दगीमा गएर हाम फालेर म त अमृतबाट निस्किन्छ भने अमृत लिएर हाल्यो भने त्यो त फोहोर हुन्छ भने चाहिँ तपाईले पनि नेपाली जनतामाथि बेइमानी गर्नुभयो नेपालको राजनीतिक बजारमा कांग्रेस एमाले माओवादी त्यसका पनि नायक प्रचण्ड केपी ओली र तपाईको चाहिँ नि शेरबहादुर त छँदै थिए अर्को गन्दगी गर्ने अर्को धुर्त बुवासो तपाईँ पनि बन्न आउनुभयो भनेर पनि कटाक्ष गरे कि यसले स्वयं रविजीले पनि सार्वजनिक मिडिया त सुन्छन् नभए नजिकका मान्छेले पनि बताउँछन् भनेपछि उहाँहरू सतर्क रहनुहोस् उहाँहरूको पार्टी छ यी तिनवटा पार्टी छ त आशै छैन कम्तीमा राष्ट्रपा आफूले दिएको वचनमा कतै अल्मलिएको रहेछ कतै गुमराहमा परेको रहेछ कतै क्षणिक लोमा हाम्रो लागेर छ भने यिनीहरूले अपराध गर्न त भइसकेका छैन बढी अपराधी मध्ये कम अपराधीलाई नेपाली जनताले छान्न पाउने अवसर भने नि बाँचिरहोस् न त भनेर पनि मैले नेपाली जनताको त्यो अवसर चाहिँ सिद्धि है भन्ने ठाउँमा नपुगोस् भन्न पनि कटाक्ष गरि नै रहे अब अहिले केही दिनदेखि त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष को बनाइयो त भन्दा तपाईँको देशमा 17,000 त भनिएको कति हो 50,000 मान्छे मरे अर्बौँको क्षति भयो हजारौँ व्यक्ति घाइते भए हजारौँ व्यक्ति विस्थापित भए देशको तपाईँको नेपाली जनताको विकास र समृद्धि 50 वर्ष पछाडि धकेल्यो माओवादी आन्दोलनले मिश्रित समाजलाई खण्डित गरेर तपाईँको चाहिँ फुटमा राज गरे त हो नि होइन मिश्रित समाजलाई खण्डित गरिदियो डिभाइड गरिदियो भने चाहिँ यति धेरै तपाईँको व्यक्तिलाई चाहिँ नि हतहत गरेर रक्तक्रान्ति मानवीय जीवनमाथि यो लीला समाप्त गरेर आएको शक्तिले एउटा जाबो राष्ट्रिय ज्वाइँ पनि छँदै थिए छोरी पनि छँदै थिइन् छोरी अर्की छोरी तपाईँको स्वकीय सचिव छँदै थिइन् स्वकीय सचिव होइन देशको प्रधानमन्त्री नै छायाबाट चलाइन् भनेर देशमा विवाद आइरहेको थियो भने अनगिन्ती घर परिवारले बुहारी मन्त्री भएकै हुन् यति धेरै परिवारवादको नारा लागिरहेको त्यत्रो क्रान्ति गरेर आएका प्रचण्डले जाबो राष्ट्रिय सभाको अध्यक्ष बन्नका लागि फेरि आफूले त्यत्रो चाहिँ नि सम्बन्ध तोड्दै जोड्दै तोड्दै तोड्दै गरेर नेपाली जनतालाई लाजलाई बजाउने गरी सम्बन्ध राख्दा राख्दै फेरि सबै बाँधेकै ठाउँ भन्डाक्दा पनि मैले त्यति बेला के भनेको थिएँ भने यो राजनीतिमा अब उसले त त्यति बेला पनि सिग्नल गरेको थिएँ म बात उनीहरू उथलफथल गरिदिन्छु मलाई देश जहाँ पुगे मतलब छैन देश भाँडमा जाए नेपाली जनताको अवस्था दिनदिनै भए जति जम्मै चाहिँ सिधै मानव ढाल बन्नलाई युक्रेनमा युक्रेनसँग लड्नलाई रसियाको मानव ढाल बन्न जाऊ अथवा विभिन्न चाहिँ नि अवैधानिक बाटोबाट छिरेर जङ्गलमै मर विदेश बाहिर छिर्दाखेरि विभिन्न देशको भिजा नपाएपछि त अवैधानिक बाटो हिँड्दा त नेपालीहरू हिँड्दा हिँडेर जङ्गलै सर्पल टोकेर मरोस् कि मुटुपुटेर मरोस् तिमी मर बौलाएर चाहिँ नि मध्यमाञ्चलमा जलेर मर अथवा एउटै रुखमा तिनजना झुन्डेर मर तर प्रचण्ड चाहिँ नि सत्ता छोड्दैन त्यतिले नपुगेर उसलाई अर्थको अर्थ अर्थ अर्थको पोखरी उसलाई चाहिन्छ यो कुखुरा बाख्रा भकारी लुटेर पुगेर ब्याङ्क लुटेर भएन अब राज्यको ढोकटीमा आइसकेको त पनि अर्काले देखाने हो त्यो पनि मैले लुट्ने हो नि अर्थ नै हामीलाई नि चाहिन्छ भन्नेसम्मको गन्दगी गरेर तपाईँ यो यो नेपाली जनतालाई अब यिनीहरूले गाली गर्नको लागि शब्दकोशमा शब्द छैन त्यसरी एकअर्काले कटाक्ष गरेपछि ल प्रचण्ड ओली र चाहिँ राष्ट्रपाको कोलिसन बनेर भन्दा नेपाली जनता झसङ्गै भए
जसँगै त ती दुईटा पार्टी मिलेको देख्दै जसँग त भएकै थिए त्यहाँमाथि चाहिँ रवि लामिछाने पनि गए भने चाहिँ नेपाली जनताको आस्थामा ठूलो ठेस पुग्यो भावनामा ठेस पुग्यो एउटा चाहिँ आशा र भरोसामा ठेस पुग्यो भनेर पनि मैले कटाक्षी गरे गर्नुस् र त्यसरी गएपछि ल ठूलो बाचाले अब ठूलो बाचा सम्बन्धले भनेर देशै हल्लाए ठूलो माचा को सम्झ आयो त भन्दा त्यही ठूलो म अघिल्लो दिन ठूलो माचाले आए भनेर दिन बिताए भोलिपल्ट कोरोना जाग्यो त्यो अवस्थाको भनेर छोडे फेरि नेपाली जनताले कटाक्षी गर्यो हामीसँग दिल छैन हामीसँग भावना छैन त त्यति कोरोना जाग्ने हो तपाईँको आज वर्षौँदेखि माओवादी द्वन्द्वको अवस्थामा आफ्नो आफ्नो छोरा आफ्नो पारि छोरा हताहत भएको चाहिँ नि माग राखेर बसेर अनसन वर्षौँ अनसन बसेर आज वर्षौँदेखि चाहिँ टिचिङ हस्पिटलमा चाहिँ नि अधिकारी नन्दप्रसाद अधिकारीको लास छ र उनकी चाहिँ विधवा अहिले पनि अनसनमा छन् 71 सालदेखि अहिलेसम्म सद्गत हुन भएको सकेको छैन छैन आज त्यहाँ कोरोना जागेन आज एउटा सानो सानो गल्ती गर्दा कुखुरा बाख्रा चोरेर सानो चाहिँ नि साइकल चोरेर जेलमा बसेका मान्छेहरू तिनको घरमा त्यो व्यक्तिलाई थुन्दाखेरि भरिभरि चोरेले भनेर ल्याएर परिवार पाल्थ्यो त्यो घरमा मुखमा माल लाउने अवस्था छैन तिनलाई चाहिँ नि जेलमा राखेर जेल भरेर देशको रासन पानी खाएर देशमा प्रहरीलाई काम दिएछन् देशको प्रहरी तपाईँको मालपोत कार्यालयमा गयो भने सेटिङ गरेर चाहिँ नि जग्गा हत्याउने हत्याउने चाहिँ नि दलाली र जग्गा पास गरिदिने चाहिँ त्यहाँको हाकिमलाई समाउँदैन बाहिर बस्ने लेखन दासले गरेको रे त्यो अपराध चाहिँ बुझ्नुभयो लेखन दासले ठुल्ठुलो जग्गा मात्रै होटल गर्नु लेखन दास पक्रिन्छ भन्सारमा सुनको चाहिँ नि कुरा काण्ड आयो भने त्यहाँको चाहिँ नि एयरपोर्टको हाकिम र चाहिँ नि मेन सुन तस्कर भन्दा पनि सधैँभरि भरिया पर्दै आएको हामीले देखेका छौँ यातायातमा गाडीहरू खरिद बिक्री गर्छन् रे दुई नम्बरी गाडीहरू गाडी बेच्न ल्याउने दलाल र मेन चाहिँ नि पास गरिदिने हाकिम होइन बाहिर चाहिँ लेखन दास गर्ने दलाली गरेर यो देशका प्रहरीले काम पाइरहेछन् काम काम गरेर देखाउँछन् बुझ्नुभयो अनि यो अवस्थामा ल ठुलै माछा पक्रे रे भन्ने हल्ला भयो अब त्यसपछि आरजु माछा पक्रिने रे अब आरजु पक्रिने भन्ने निकै हल्ला चलाएँ मैले त्यति बेला पनि बोल्दै थिएँ आरजुलाई पक्रिनको दम छ अब महिना दिन 15 दिनमा यिनले सरकार परिवर्तन गर्नुपर्दा बजारमा हिँड भइसक्यो ठुल्ठुला पार्टीहरू मिल्यो भने साना पार्टीको के हाल हुन्छ भन्नु त्यो सानो पार्टी भनेको प्रचण्डलाई भने होइन प्रचण्डलाई त उनीहरूले ठुलो पार्टी पार्टी सानो भयो भने मान्छे ठुलो मानेछ नि त भनेको रवि लामिछानेलाई बुझ्नु भएन त्यो दम्काउँदै थियो काङ्ग्रेसले अब एमालेसँग मिल्ने हो कि प्रचण्डसँग मिल्ने हो त भन्दै गर्दा मैले के भनेर विश्लेषण गरेको थिएँ भने यति बेला सरकार टिकाउन सके भने चाहिँ केपी ओली एक कदम पछि जाकर दो कदम आगे आ गया तत्काल दुर्गा प्रसाई तपाईँको चाहिँ नि अभियानले 6 दर्जनभन्दा बढी तस्करको नाम सार्वजनिक गरे त्यसमा 90% तस्कर केपी ओलीको गिरीबन्धु टी र भ्यू टावर लगायतकोमा तत्काल सरकारले आँट गर्ने भए तपाईँको केपी ओलीले चाहिँ नि जेल जानुपर्ने अवस्था भनेपछि केपी ओलीले आफू र आफ्ना भ्रष्टहरूलाई नि बसाए रविलाई पनि यति बेला सहकारीको ठुलै आरोप लागेको निम्नवर्गीय जनताको पैसा घोटाला भएको बा भनेपछि रविलाई पनि लिङ्गदेन र कमल थापा बनाउनु नै छ त्यो लाइनमा त लगाइ नै सके जिउमा त परिसके रवि पनि होइन भने लगाए र यो गभर्मेन्ट अलिकति लामो लान सके भने चाहिँ कङ्ग्रेसले चाहिँ फेरि प्रचण्डलाई कहिले पत्याउन नसक्ने गरी यति धोकेबाज र सकेसम्म पत्याउन नसके पत्रु बर्णमा पुर्याए तर अनि त्यसो भए काङ्ग्रेस र एमालेको सरकार बन्छ भनेर मान्छेहरू भनिराख्दा पनि मलाई पत्यार थिएन मैले बुझ्नुभयो र मैले बोलेको पनि छु र मलाई पत्यार पनि छैन मैले गफ गर्ने क्रममा पनि भन्थेँ अन्ततको त ल ठिकै छ कङ्ग्रेस र एमाले चाहिँ सरकार हुन तयार भए त्यसपछि प्रतिस्पर्धा त फेरि काङ्ग्रेस र एमालेकै छ मैदानमा भनेपछि कङ्ग्रेसले पनि कुनै पनि हालतमा अन्तिमसम्म पनि माओवादीसँगै सहकार्य गर्ने त चाहन्छ एमाले पनि माओवादीसँगै चाहन्छ काङ्ग्रेससँग चाहँदैन किनभने अन्तिममा ठुलो शक्ति दिन भनेपछि काङ्ग्रेसले अझै पनि यति माफ खाइसक्दा पनि केपी ओलीसँग जानुभन्दा त प्रचण्डसँग जानु भनेर जतिसुकै दूरी बढाएँ भनेर चाहिँ प्रचण्ड केपीलाई लागेको भए पनि काङ्ग्रेसले त्यो लचकता देखाउन सक्छ किनभने काङ्ग्रेस यति बेला सरकारमा जस्तो सुकै चाहिँ मूल्य मान्यता चुकाउनु परे पनि जतिसुकै टाङमुनि पुर्न परे पनि तलुवा चाट्न परे पनि प्रचण्डको चाट्न तयार छ कङ्ग्रेस बिचकिन तयार छैन भनेको थिएँ आखिर त्यो सिग्नल हिजोदेखि नेपालको राजनीतिक आकाशमा त्यो कालो बदल फेरि मडारिसकेको छ भनेपछि त्यो फेरि काङ्ग्रेस र माओवादीको गठबन्धन बन्ने सम्भावनातिर उसको विक्षिप्तता त केही दिनदेखि सदनमा देखिएकै छ
Aina, hijau tapi kok Bhutanis nanti perkenan ayo Kongres kalau punya mereka manchu, itu akhirnya awat karena sokongan titi awat jina mesinnya pertali kali luar awat rumah boleh, tapi kok ini initial perkenan ayo petro ini raja itu tiga korup sempati unik bisa itu 5 tahun sebelumnya, terusnya teh luar awat gare, desko kanun lah dua rata dua rata perkara le obyas boyo, melomci, khani panira, lalita niwasma, nilai kerja unjie, rajnitik bakti, tapi kok tiponi kerja kan, sacih level sama fasih, desko बारेमा कोही बोलेनन् हैन 138 किलो सुनको कुरा अर्थमन्त्रीसँग जुटेको थियो आफू कोइलेसन महुन्जे उन्जेल तीनै व्यक्ति अर्थमन्त्री भइसकेका थिए ती कुरा चाहिँ उठेन तर जब सरकारबाट विच्छिप्त भए त्यसपछि यति ठूलो आवाजमा कि त्यो संसद जुरकै बनाए र तीनै रविसँग जोडेको सहकारीको काण्डमा पनि यस्तो बोले जस्तो गर्थे कांग्रेसले त्यसलाई प्रमुख मुद्दा बनाएर बोलेकै थिएन संसदमा भने बाहिर अर्थको प्रतिपक्ष हुने रीतिकै त्यो मुद्दालाई पनि जोडदारसँग उठायो हैन अब अहिले हिजो तपाईको कसैले मलाई भन्यो अब ठिकै हो होइन भन्न सक्दैन नेपालको राजनीति यो त हुन सक्छ कहिले गर्छन् जति सक्दो छिटो इनाले गर्छन् भन्ने त मलाई अनुमानै थियो ए यति छिटो एक महिना नपुग्ने पहिला पनि गरेका हुन् अब अहिले नि गरे लागेछन् भन्ने लाग्यो अनि दिउँसो यसो हेर्दै गएको मिडियामा केपी पनि बोल्दै रहेछन् केपी पनि के बोल्दै छन् भने त नयाँ पार्टी र निसर खुइलाउँदै रहेछन् अस्ति तपाईको नयाँ पार्टीको सवालमा तपाईको उसको कानमा बन्दुक राखेर उनले को मान्छेलाई पक्राउ गर्न दबाब दिए थिए सायद रविले रवि पनि अब जनमतमै आएका यसरी जनमत उडिरहेको दुर्गा प्रसादलाई मैले पक्राउ गरिहाल्नु हुँदैन भन्ने उनलाई लाग्यो होला अब प्रचण्ड त सँग त अलिअलि कम्फर्टेबल देखिएकै थियो भनेपछि केपी पनि त्यहाँ सबै कुरा मानेन होला रविले पनि अनि त्यो अवस्था थियो के भन्दैछ नि रवि आमाले यसो सुनेको त नयाँ पार्टी भन्नेहरु नाम चाहिँ यसको नयाँ छ काम चाहिँ यसको सिद्धान्त त के पनि छैन के हो भन्यो भने हाम्रो त छ भन्ने केही पनि छैन क्यानभास देखाउने क्यानभास ए खाली क्यानभास हुन् भन्दैछन् गजबका चित्र छन् हाम्रो क्यानभासमा गजबका चित्र छन् भन्ने नेपाली जनताले कस्तो चित्र आउँदै छ भन्ने चित्र केही पनि छैन पुरानैकै चोरचार बनाएर दिने यस्ता नयाँ हुन् भन्नु आएर अरे के आज बिहान मात्रै मलाई कसैले सरकार परिवर्तन हुन्छ भन्दै थियो ए यसमा अहिले पुष्टि गर्यो त्यसपछि उसले प्रचण्डलाई नि खुइल्याउनु खुइल्याए काङ्ग्रेसलाई पनि खुइल्याउनु खुइल्याए भनेपछि दुर्गा प्रसादलाई नपक्रिदिएको कारणले नै ओली अहिले रविसँग राष्ट्रपतिसँग आक्रोशित भयो भन्ने प्रमुख कारण त त्यो नै हो भन्ने मेरो बुझाइ छ किनभने र उनले तपाईको एउटा व्यापारीले एउटा एकबद्धता स्वरूप गत मङ्सिर 7 गते कार्यक्रममा एउटा चाहिँ नि प्रदर्शन अहिले त उनको कार्यक्रम धेरै अगाडि बढिसक्यो एउटा प्रदर्शन गर्न खोज्दाखेरि लखटेर युवा संघ चाहिँ अखिल नेपाल विद्यालय चाहिँ लगाएर त्यति नपुगेर केपी ओली आफै सडकमा उत्रेर बलकु पुर्याएर त्यसपछि सरकारले चाहिँ किन चाहिँ पक्राउ गरेन भनिराखेका थिए बेला बेलामा दबाब दिइराखेका थिए अनि यतातिर चाहिँ दुर्गा प्रसाईले चाहिँ तपाईँको राष्ट्र बैंकका गभर्नर अहिलेको चाहिँ अख्तियार प्रमुख जो केपी ओलीसँग नजिक छन् लगायत चाहिँ दर्जनौ भ्रष्टहरूको बारेमा बोलिराखेपछि र स्वयं केपी ओली आफै माथि आएपछि केपी ओली टाङमुनि छिरेकै हो प्रचण्ड हो टाङमुनि छिरेर लो प्रोफाइलमा चाहिँ सरकारको इष्ट लो प्रोफाइलमा गएर भए पनि ठिक पार्छु भनेर जाँदाखेरि पनि दुर्गा प्रसाईलाई चाहिँ नि पक्रिने हिम्मत गरेन सरकारले नपक्रिनुको कारण के थियो भने दुर्गा प्रसाईसँग यति बेला चाहिँ नेपाली जनताका जो पीडामा छन् जो वित्तीय पीडामा छन् जो देशका समग्र पीडामा छन् जो विदेशमा अलपत्र परेका छन् जसलाई भ्रमणी चाहिएको छ सँगसँगै पीडितको उद्धार मुद्दालाई बोक्दा सँगसँगै देशका चाहिँ ठुल्ठुला तस्करहरू तपाईँको सहकारीले खरब सिद्ध्यायो ब्याङ्कले खरबौँ सिद्ध्याएर देश थला पर्दैछ राज्यको चाहिँ नि राज्य तहमा देशको ढुकुटी नीतिगत तहमा लुटिरहेका छन् त्यतिले नपुगेर अन्तर्राष्ट्रिय स्तरमा नकली भुटानी शरणार्थी बनाएर छन् बेच्न तयार छ यो देशका अभिभावक सरकारहरू भनेपछि मेरो देश चार तहबाट लुटिराखेको छ कम्तीमा चाहिँ नि अहिले यो विशेष गरी बारबाडी समुदाय बढी छन् अरू पनि तस्कर छन् यी तस्करहरू देशमा पैसा नकली पैसाहरू छेपछेप्ती भइसके देशका पैसा अन्य चौथो पाँचौँ देशमा पुगे कम्तीमा राष्ट्र बैङ्कको नियमन इकाइले तिनीमाथि पनि नियमन गरोस् राष्ट्र बैङ्कले बनाएको गलत नीतिले आज चाहिँ मान्छेले सजिलोसँग लोन निकाल्न पाउने नै छैन कि किरणजी सामान्य मान्छेले ब्याङ्कबाट लोन झिक्न सक्दैन आम्दानीको स्रोत देखा भन्छ 25 लाख देखाउने निकाल्न गयो भने तपाईँको चाहिँ नि तिर्ने मान्छेले लोन पाउँदैन तिर्ने मान्छेले लोन स्थिति छ नपाए त्यो मान्छे सहकारीमा पुग्छ भने त सहकारी कस्तो हो भने एकातिर सहकारी ब्याङ्कबाट चाहिँ तपाईँको निम्न वर्गीय मान्छेले निम्न र मध्यम वर्गीय मान्छेले लोन पाउन नसक्ने मान्छे पनि सहकारीको शरणमा पर्न थाले
सहकारी त्यहाँ मोनोपोली गर्न पायो. अर्कोतिर देशका चाहिँ नि लुट मचाएका कालो धन पनि सहकारीमा लगाएर राख्न पाए. सहकारीले दुई थरी पैसा जम्मा पार्यो, बुझ्नु भएन. अब अहिले गृहमन्त्री नै त्यसका ठगीका एकजना पात्र मध्ये एकजना गृहमन्त्रीको नाम आइरहेछ. अब उनी होइन भनिरहेछन् जीवी राईले देखाएर सबैले उन्मुक्ति पाएको स्थिति छ. कुनै पनि व्यक्तिले म आफूले आफूलाई चोर भन्दैन, होइन. नेपाल जस्तो देशमा जहाँ राजनीतिमा नैतिकता स्खलित भएको देशमा पनि अनगिन्ती उदाहरणहरू छन्. तपाईँको चाहिँ नि रविकै नेता सार्वजनिक जग्गा ठगी गर्नेमा संलग्न भन्ने पनि पाण्डेजीले फमेलमा 27 रुपियाँ जग्गा हडपेको भन्ने पात्र पवन गोयल जस्तो देशको चाहिँ तस्कर एक नम्बर दुई तिन नम्बर तस्कर पर्छ. त्यो तस्कर चाहिँ उनको पार्टीको सल्लाहकारै छन् भनेपछि यसरी रवि पनि के भन्छ नि नयाँ बोतलमा पुरा रक्सी होइन. ठिक छ, यो उनको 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 सन्दर्भमा अब आइराखेकै छ. अलिकति बताइदिनुहोस् त, अब दुर्गालाई नपक्रिदिएका कारणले रविप्रति आक्रामक भएका छन् ओली भन्ने एउटा एउटा कारणले त आक्रामक छन् नै. सरकारबाटै लात खान लागेको हिँड त उनले नपाएको छैन भनेपछि तब न कङ्ग्रेसले उनले यति धेरै गाली गरे. भर्खर चाहिँ अस्ति मात्रै रविको विषयमा छानबिन हुनुपर्छ भन्दाखेरि आफै सुनको बेलामा उनीहरू चाहिँ प्रतिपक्षमा रहेको बेला सुन प्रकरणमा चाहिँ त्यत्रा दिन संसद अवरुद्ध गरेर छानबिन आयोग बनाएको हो नि त. 2080 भाद्र 5 गते छानबिन आयोग बनाएका केपी ओलीले रविको बारेमा चाहिँ छानबिन गर्नुपर्छ. छानबिन समिति बन्दैन, ऊ जङ्गबहादुर हो भनेर उनी संविधानभन्दा माथि छन् नेपालको भनेर उनी आफूलाई संविधानभन्दा माथि राखेर छानबिन आयोग बन्दैन भनेका थिए. ती मान्छेले चाहिँ हिजो त्यत्रो कटाक्ष गरे. अब यदि त्यो त्यो कोइले चाहिँ तपाईँको एमाले बाहिरियो भने अब एमाले आफ्नो राजनीतिक जीवनमा कुनै पनि घटनामा आरोपी भएका अथवा कुनै पनि तपाईँको चाहिँ नि घटना शङ्कास्पद घटनाहरू भयो भने संसदमा छानबिन आयोग गठन गर्ने भन्ने भन्छ कि भन्दैन त अब त्यो प्रश्न. ठिक छ, आगामी दिनमा फेरि हामी त्यो देखौँला, छलफल गरौँला, विश्लेषण गरौँला. तर एउटा कुरा बताइदिनुहोस् त, अहिले यो समीकरण परिवर्तन गर्ने काङ्ग्रेस र माओवादी फेरि प्रचण्ड र देउबानी एक ठाउँ आएर अर्को सरकार निर्माण गर्ने खालको परिस्थिति भयो भने यो राजनीतिको अर्थ कस्तो लाग्छ? संसदीय राजनीतिको अर्थ कस्तो जान्छ? एउटा कुरा. अर्को कुरा चाहिँ, तपाईँले कति बुझ्नु भएको छ यो हदसम्म कुरा आइराखेको छ कि नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा प्रचण्डले जजललाई भन्छन् त्यसै त्यसैलाई मन्त्री बनाइदिएर काङ्ग्रेस र माओवादीको सहकार्यको सम्झौता कुराकानी भइराखेको छ भन्नेसम्मको चर्चा बाहिर आइसकेको स्थिति छ. तपाईँ अलिकति नेपाली काङ्ग्रेसमा थुप्रै तपाईँका साथीभाइ छन्, विगत लामो समय काङ्ग्रेसमा व्यतीत पनि गर्नुभयो, त्यहाँभित्रको छलफलबारे तपाईँलाई के जानकारी छ? यो यो स्थिति हो अहिले त्यो प्रस्तावसहित काङ्ग्रेस यो नयाँ समीकरण फेरि प्रचण्डसँग मिल्न लागेको हो गगनको नेतृत्वमा सरकारमा गएर. अलिकति बताइदिनुहोस् न, यो चर्चा किन आइरहेको छ? होइन त, तपाईँलाई कति जानकारी छ अलिकति बताइदिनुहोस्. होइन त, केही पनि भन्न सकिँदैन, होइन. कङ्ग्रेसभित्रका केन्द्रीय तहका नेताहरूसँग त यसै पनि कुराकानी भइ नै हान्छ. दुश्मनीको त नेतृत्व गरेर देशलाई डुबाउनेहरूसँग नीतिगत रूपमा नै मेरो प्रश्न रहेको हो, होइन. त्यहाँका अनगिन्ती साथीभाइसँग त टेलिफोनमा कुरा हुन्छ. धेरैजसो साथीभाइ त लौ न, तपाईँले नाम लिएर बोलिदिनु भएन, काङ्ग्रेसलाई त अप्ठ्यारो पऱ्यो, तपाईँले भन्नु भन्छ पनि. मैले पनि दर्जनौँ पटक अवसरमा बसेर देशलाई डुबाउने तपाईँहरू बस्दिराख्दा म त्यो पार्टी छोडेर हिँडेर पछि मैले नेपाली जनता र राष्ट्रको लागि बोल्दाखेरि तपाईँहरू त्यो चिनेको आधारमा हिताखनालले चाहिँ नि तपाईँहरूप्रति चाहिँ लचकता देखाउँछ भनेर अहिले पनि त्यो भ्रममा हुनुहुन्छ. त्यो हुनसक्छ त्यो भन्दा मैले जवाब पनि दिन्छु, होइन. अब मैले के देखाएको छु, त्यो असम्भव त केही पनि छैन. जहाँसम्म अब पदकै लागि हिजो मात्रै तपाईँको रविजीलाई उनीहरूले त्यत्रो धेरै कटाक्ष गरेको छ, होइन. हिजो तत्त समयमा उठेका घटनाक्रमहरूमा त्यो राष्ट्रलाई हानि भएका जनतालाई हानि भएका घटनाक्रममा चाहिँ बोले जस्तो मात्रै गरेका गगनले अस्ति होल सोल त्यसै थरक्क उठ्ने गरी बोले. त्यो दिन मलाई राम्रो पनि लाग्यो, सही बोले. तर मरेपछिको औषधि र तपाईँको लगाएपछिको पोतेको अर्थ छैन. समय सिद्धिएपछि बोगे, आफ्नो स्वार्थमा बोले. ती राष्ट्रको हितमा र जनताको हितमा बोल्नुपर्छ. त्यस्ता घटनाहरू आफ्नो स्वार्थमा बोलेपछि त्यो राजनीतिक स्वार्थमा बोलेको हुन्छ. त हिजो तपाईँको यति अनगिन्ती बास्केटमा सबैलाई प्याकेजमा राखेर कुरा उठाएका गगनले र प्रचण्डलाई यति धेरै प्रश्न गरेका छन्, यो तपाईँको कोएलिसनको बारेमा यति अनगिन्ती प्रश्नहरू उठेको छ र प्रचण्डलाई नै उनीहरूले राजनीतिक वृत्तमा अत्यन्तै नराम्रा उपमा दिएर बोलेको छ नि त. हाम्रो त्यहाँ रमेश लेखकजी लगायतले अब नेपाली कङ्ग्रेसले सहकारी
उहाँले कसरी गर्ला र भन्ने जस्तै उहाँहरूले चाहिँ नि सभ्य भाषामा गाली गर्नु भएको छ भनेपछि अब गगनकै नेतृत्वमा गयो भने फेरि यही प्रश्न हिजो उहाँले केपी ओलीसँगलाई गरेको प्रश्न रवि लामिछानेलाई गरेको प्रश्नले त गगनलाई पनि लखट्छ त्यो लखेट्नेसँग उहाँहरूलाई सरकार छैन किन लखेट्न त 17,000 जनयुद्धदेखि आजसम्म शेरबहादुर र प्रचण्डलाई लखेटेकै छ मुद्दाहरूले यत्रो जघन्य घटनाहरू हुँदैन नि त त्यसकारण प्रधानमन्त्रीको लागि एक थान प्रधानमन्त्री एकपल्ट भइहाल्नु नि त भन्छ क्या हो भनेर त बोल्लान् तर गगनलाई जुन विषयमा नेपाली जनताले आश गरेका थिए त्यो आशको पात्र त उनी विगत धेरै घटनाक्रमबाट स्खलित भइसकेका छन् तर प्रचण्डको चाहना गगनको नेतृत्वमा काङ्ग्रेस आओस् भन्ने छ भन्ने गगन नै प्रधानमन्त्री बन्यो भने गगन पनि प्रधानमन्त्री होइन प्रधानमन्त्री त प्रचण्डले किन छोड्नु हुन्थ्यो र समीकरण हुँदा तर उप प्रधान सहितको एउटा मन्त्रालय लिएर गगनले प्रधानमन्त्री नै पाएर जानु हुँदैन भन्छु म चाहिँ होइन गए भने गगनले आफू गगन प्रचण्ड केपी ओली रवि लामिछानेमा तर यो एक्सरसाइज छ तर हुन सक्छ तर यो एक्सरसाइज छ भन्ने हुन सक्छ भन्ने तपाईँको त्यसपछि गगनको न शेरबहादुरसँगका प्रश्नहरू बाँकी रहन्छन् न अन्य प्रतिपक्ष सरकारमा रहेका र प्रतिपक्षमा रहेका अन्य पार्टीसँग रहन्छ त्यो उरोमा उस्तै हो म अवसर नपाउन्जेल फरक अवसर पाएको दिन म ऊभन्दा दुई कदम अगाडि भनेर प्रमाणित हुन्छ माओवादीसँग गठबन्धनै गर्नु हुँदैन यो घाटा भयो भन्नुहुन्थ्यो शेखर गगनको कुरा अब आज चाहिँ फेरि गगनकै नेतृत्वमा माओवादीसँग समीकरण गरेर काङ्ग्रेस सरकारमा जाँदैछ भन्ने चर्चा आएको छ अब कति सत्य हो घटनाले नेपाली काङ्ग्रेसको महासमिति पूर्वदेखि नै नेपाली काङ्ग्रेसले चाहिँ गठबन्धन गर्नु हुँदैन भनेर नेपालको राजनीतिक आकाश तताएका थिए तपाईँको गगनले त्यसपछि महासमितिमा ठुलै आवाज उठ्यो यो विषयमा करिब करिबको निर्णय नै भयो भन्दा पनि हुन्छ अर्को महाधिवेशनपछि अर्को चुनावदेखि भने त्यस पछाडि तपाईँको सरकार गठबन्धनबाट चाहिँ नि टुट्दा पनि शेखर कोइराला उहाँका टिमका मान्छे र गगनजीहरूले सार्वजनिक मिडियाबाटै ट्विटबाटै अत्यन्त नेपाली कङ्ग्रेस धेरै पहिला गर्नुपर्ने कुरो ढिलो गरेर खुसी व्यक्त गरेको छ त्यो आज पनि सप्रमाणहरू छन् आजको मिडियाको जग भने कोइलेसन नै हुनुहुँदैन भनेको व्यक्ति आफूले पाउँदा गयो भने त्यो एउटा छ नि त्यो के भन्छ नि आफूले तपाईँको कुनै के बिस्टा चाहिँ आफैले खाएको बराबर भएन त्यो र त्यो अन्त गल्ती गर्छन् होला जस्तो मलाई चाहिँ लाग्दैन गऱ्यो भने उनी त्यही किताबमा ठिक छ जेसुकै भयो गगन जाऊ नि या विश्व प्रकाशको नेतृत्वमा होस् काङ्ग्रेसले दोस्रो पुस्ताको नेतृत्वको नेतृत्वमा माओवादीसँग सहकार्यको कदम अगाडि बढाएको भन्ने चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको हामी कुराकानीको अन्तिम चरणमा छौँ तपाईँ जस्तो एउटा राजनीतिक हैसियत र हाइट भएको नेत्री पछिल्लो समय स्वतन्त्र भएर विभिन्न स्वतन्त्र धारणा राख्नुभयो र स्वतन्त्र आन्दोलन सभाहरूमा सहभागी पनि हुनुभयो तपाईँलाई चाहेको भए कुनै पनि पार्टीमा राम्रो स्पेस हुन सक्थ्यो मलाई जानकारी छ तपाईँ माओवादीमै जानुभएको भए पनि तपाईँलाई राम्रो अफर थियो त्यहाँ एमालेमै जाँदा पनि एक खालको अफर थियो तपाईँलाई काङ्ग्रेसमै बसिरहन पनि तपाईँलाई जोडतोड गरेकै हुन् साथीहरूले इभन शेरबहादुर दाईले समेत त्यति जोड गरेको भन्ने म सुन्थेँ अब बाधकको भए भाउजूहरू अर्कै कुरा हो तर तपाईँले चाहिँ स्वतन्त्रको बाटो रोज्नुभयो र एउटा खालको यो राजनीतिक प्रश्न गर्नुहुन्छ भूमिका स्वतन्त्र छ अलिकति बताइदिनुहोस् न तपाईँ किन स्वतन्त्र हुनुभयो यो स्वतन्त्र अभियानमा किन राजनीतिक अवसरहरू छोडेर तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ दोस्रो कुरा स्वतन्त्र अभियानमा दुर्गा प्रसाईका सभाहरूमा तपाईँले आफ्नो धारणा राख्नुभयो र दुर्गा प्रसाईलाई समर्थन गर्नुभयो अब दुर्गा प्रसाईले त व्यापारी हुन् उनले त व्यापार गर्न पाउने अनुमति पनि प्राप्त गरे अदालतबाट अब मेडिकल कलेज सञ्चालन हुने भयो त्यो सँगै उनको आन्दोलन सकियो भन्छन् कतिपय मान्छेहरू त्यो आन्दोलनको स्थिति के हो त्यो त्यसैमा राजनीतिक भविष्य पनि बन्न सक्छ भनेर तपाईँ त्यो आन्दोलनसँग अलिकति झुकाव राख्नु भएको हो कि होइन तपाईँको राजनीतिक भविष्य दाउमा राखेर किन तपाईँ दुर्गा प्रसाई जस्ता कच्चा र उडन ठेउला गतिविधिमा अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस् त प्रथम नेपाली काङ्ग्रेस किन छोड्यो भन्ने कुरामा मेरो सठिक जवाफ यो देशमा नेपाली काङ्ग्रेस माओवादी र एमाले यी बजारमा रहेका नेपाली जनताको मतलाई होल्ड गरेर 30 वर्ष शासन गरेका यी तिनै पार्टीबाट अब देश बन्न सक्दैन एउटा मान्छेको उमेर 300 वर्षको हुँदैन दुर्गा प्रसाईको अभियान हुँदैन हुँदैन यो तिनवटा पार्टीले नेपाली जनतालाई बेइमानी गरे र नेपाली जनताको मतमाथि गद्दारी गरे राष्ट्रमाथि गद्दारी गरे यी अपराधी हुन् राष्ट्रघात गरे भनेर मैले नेपाली कङ्ग्रेसबाट पनि सम्भव देखिनँ र बाँकी दुईवटा पार्टीबाट आएको अफरलाई पनि मैले नेपाली काङ्ग्रेसभन्दा त्यसै कम अपराधी मैले देखेको होइन त्यस कारण स्वीकारिनँ रह्यो आजको तपाईँको चौथो पार्टी रासोका
राष्ट्रसभा सँग नि कुरा भयो डेढ घण्टा मैले तपाईको रविजीसँग कुरा गरे राजनीतिक म त 30 वर्ष राजनीति गरेर आएको मान्छे नीट क्लीन मान्छे भने उनीसँग कुरा गर्दै राजनीति अलमलमा देखे अलमलमा देखेपछि रविजी अब यसपाली चाहिँ तीनटा पार्टी भन्दा तपाई नयाँ भएको उनाले तपाईलाई हेर्नु पर्ने हुन्छ समर्थन रहन्छ तपाईको पार्टीलाई तर तपाईको पार्टीमा आएर मसँग मलाई गल्ती गर्ने छुट छैन अब गर्न खोजेको थिए तर गल्ती भयो भन्ने छुट मसँग छैन किनभने मेरो एउटा 30 वर्ष राजनीतिक परिपक्वता छ अर्को मसँग अब राजनीति गर्ने समय भनेको मेरो गुमेको समय त फर्किदैन बाकी समयमा मैले नेपाली जनतालाई अवेयर गर्नुपर्छ जनता र देश धेरै पछाडी परे त्यसकारण म चाहिँ तपाईको पार्टी तपाईलाई हेर्नुपर्छ भने केही समय उलाई हेरे पनि उनले जब नेपाली जनतालाई दिएका म्यान्डेटहरुमा बिराउन थाले त्यसपछि कटाक्ष गरेको अहिले पनि मेरो हुन्छ बेरबाद के पनि छैन सुध्रेर जाउन आफूमाथि लागेको आरोपलाई पनि हेर्नुस् यो प्रसंगमा एउटा म प्रश्न जोड्छु यो रवि जिल्ला मैले दिएको एकदम अझै पनि सुध्रिने मौकाको लागि दिएको हो जसले गलत गरिरहेको बेलामा बचाउ गर्छ नि त्यो व्यक्तिको लागि सबैभन्दा हानिकारक त्यो जब व्यक्तिले तपाईको चाहिँ नि धृतराष्ट्रको चाहिँ नि पुत्र मोह जस्तो उले चाहिँ नि अवसर मात्र देखेर भएको हुन्छ नि त्यतिबेला जले कटाक्ष गर्दिन्छ बाटो देखाइन्छ नि त्यो उसको परम मित्र हो तपाईको आज पनि तपाईको द्वापर युगमा भगवान रामले चाहिँ नि क्लीन मान्छेलाई चाहिँ नि अग्नि परीक्षा लिए भनेर आज पनि राममाथि प्रश्न छ हो यदि रामले अग्नि परीक्षा लिदैन थिए र सीता मातालाई चाहिँ नि क्लीन छोड्थे भने आजसम्मको यो परापूर्व कालदेखि अहिलेसम्मको मानव सभ्यता रहेसम्म के प्रश्न के कलङ्क सीता मातालाई लागिरहन्थ्यो भने आखिर रामले पनि त कलङ्कित श्रीमतीलाई समाजले कलङ्कित गरेको श्रीमतीलाई चाहिँ नि राख्यो भने के थाहा थियो र भनेर सीता मातामाथि कलङ्क रहिरहन्थ्यो राम भगवानले गर्भवती श्रीमतीलाई तपाईँको यो जगत र समाजले एकातिर रामलाई चाहिँ नि गर्भवती एउटा चाहिँ नि पवित्र गङ्गा जस्तो चाहिँ नि श्रीमतीलाई त्याग्यो भनेर कलङ्क लगाए आफूले कलङ्क बोकेर सीता मातालाई चाहिँ तपाईँको त्यो कलङ्कबाट मुक्त गरिदिनु भयो भने राम तपाईँको म आफूलाई चाहिँ नि तपाईँको रवि अथवा नयाँ पार्टीको एउटा चाहिँ नि सम्भावना भएको पार्टीलाई कटाक्ष गरे भनेर मान्छेले जेसुकै बुझौँ यदि रविले चाहिँ नि सही कुरा सही बेलामा बुझ्न सके भने उनले चाहिँ नि त्यो तपाईँको सहकारीमाथि लगाएको आरोप छ नि जे देखेको छु त्यो आरोप मात्रै पर्याप्त छ नदेखेको त खोज्नु बाँकी नै छ उनले नेपालमा तपाईँको चाहिँ नि रामशरण महतले तपाईँको चाहिँ नि प्रभाकर शर्माले लगायतका थुप्रै व्यक्तिहरूले चाहिँ नि पदमा रहेको बेलामा पनि राजीनामा दिएर नैतिकताको प्रश्न उठेपछि राजीनामा दिएको अनगिन्ती प्रमाणहरू छ जो माथि नेपाली समाजले विश्वास गुमाइसकेको थियो भने नेपाली समाजले असाध्य ठुलो आशा भरोसा राखेर तिनवटा पार्टीको विकल्प सोझेको र 84 को चाहिँ नि प्रधानमन्त्रीको रूपमा देखिरहेको व्यक्तिले त्यसरी सत्तामा भए त राजीनामा दिएर आउनु पर्थ्यो भने तपाईँको सत्तामा नहुँदा आ देश आर्थिक मन्दीमा रहिरहेको बेलामा आफ्नो पार्टीमा चाहिँ छोड्यौँ उहाँले जस्तो एउटा चाहिँ नि अर्थविद रहँदा रहँदै ठिकै छ त देशको अर्थव्यवस्था सुधार्नुहोस् पार्टीमा चाहिँ देश बचाउन जानुपर्ने भयो भनेर आफूमाथि ममाथि चाहिँ कारवाही ममाथि चाहिँ नि छानबिन होस् भनेर छानबिन गराएर आफूमाथि छानबिन गरेर क्लिनचिट उनले लिनुपर्छ भन्ने मेरो मान्यता थियो तर कि उनले क्लिनचिट लियो भने नेपाली राजनीतिमा नेपाली जनताले पत्याएको एउटा व्यक्ति बचोस् भन्ने आशा थियो भने सरकारमा गएर उल्टो हिजो आफूले टोली खेलमा उफ्री तिनवटा बाका नाक्का डाँडी भाँचु यो देशका सबैभन्दा भ्रष्ट तस्कर ज्यान मारा यिनै हुन् भनेको व्यक्तिहरूलाई संसदमा प्रधानमन्त्री छैन नि छैन नि उहाँमा त केही पनि भेटेन भन्ने केपी हो नि केही पनि छैन भन्ने गरेर राजनीतिमा यिनले जति धुन खोज्यो उनलाई त्यति दाग लाग्ने हो त्यो दाग लाग्ने काम उनले गरे र तपाईँको यो मुद्दाले उनी आफू सत्तामा छौन्जेल र उनको 20 सिट यो पार्टीहरूलाई काम लागुन्जेल त उनी बाँच्लान् जुन दिन नेपाली जनताले यसले पनि झुक्याए कि भन्ने दिन लागेर यिनी कमजोर हुन्छ नि त्यो दिन यही मुद्दाले उसलाई समात्छ त्यही भएर उनी क्लिनचिट लिउन् भन्ने आशा थियो ठुला माछाको हल्ला गरे तपाईँको आर्जु पक्रिन्छ भन्थ्यो अब दुईवटा पार्टीका एमाले र माओवादीका त सम्हाउनु सक्ने सम्भावै थिएन त्यही बुई चढेर अब बाँकी थियो कङ्ग्रेसको चाहिँ नि आर्जुलाई सम्झ भन्थ्यो आर्जुको र चाहिँ नि उनका चाहिँ नि माइबाब एकै हुन पनि सक्छ ठिक छ तपाईँले भन्नुभयो राष्ट्रपाको वैचारिक दृष्टिकोण र नेतृत्वको चरित्रमा चाहिँ क्लिनचिट नहुँदाखेरि त्यहाँ पनि प्रवेश गर्न गाह्रो भयो भन्ने राष्ट्रपा पनि गाह्रो भयो भन्ने तपाईँको आशा तपाईँले मलाई सोध्नुभयो दुर्गा प्रसाद अभियानमा तपाईँलाई देखियो अब यही राजनीतिक शक्ति हुन्छ भनेर तपाईँ लाग्नु भएको हो कि होइन यो एउटा आफ्नो कुरा राख्नु भनेर हो कि हो अब दुर्गा के गर्छन् एमाले माओवादी त मैले त्यति बेलै हुँदैन भने नेपाली जनताले पनि जति सक्दो छिटो बुझ्नुपर्छ एउटा चाहिँ हामी त यो पार्टीको लगानी गरेको कार्यकर्ता हाम्रो त बाबुबाजे काङ्ग्रेस थिए एमाले थिए माओवादी थियो भनेर यी भ्रष्टहरूलाई लुटिराख्न तपाईँहरू सदस्य भइरहन तपाईँहरूको रुखप्रतिको आस्था तपाईँहरूको हँस्याहजुरप्रतिको आस्था तपाईँहरूको चाहिँ नि सूर्यप्रतिको आस्था र कम्युनिस्ट भन्ने अथवा काङ्ग्रेस भन्ने आस्थाले देश लुट्ने साधन बनाए जनताले घोषणापत्रको आधारमा पार्टीका कार्यकर्ताले घोषणापत्रको
आधारमा राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर परिवर्तन गर्ने खालको सोच नआएसम्म देशै परिवर्तन हुँदैन त्यसकारण यो देशका 30 लाख कार्यकर्ता तीनटा पार्टीका यो देशका विकासका नेपाली जनताका समृद्धिका बाधक हुन् म ती साथीहरूलाई ती लेभलका चाहिँ राजनीतिक चेतना भएका बेला आग्रह गर्न चाहन्छु देश डुबेको दिनमा हामी सबै डुब्ने हो त्यसैले तपाईहरूले थामेर रहनुहुन्छ इनले माथि बसेर चाहिँ नि महिनामा दुई चोटी सरकार परिवर्तन गरेर देशलाई नीतिगत र संस्थागत रूपमा जोसँग बस्दा कम्फर्टेबल हुन्छ देश लुट्न तिनीसँग मिलिकन चाहिँ नि लाजलाई लज्जा हुने गरी यिनले लुटी राख्छन् अब फेरि गठबन्धन फेरि भन्छ अर्को लाज मर्दो सबैले मुख छोपेर हिँड्नु पर्ने स्थिति आउने भो तर बताइहाले म एकछिन दुई मिनेटमा छोड तपाईको राजनीतिक बाटो बताए त्यसकारण यीबाट सम्भवै छैन राष्ट्रपासँग हिजो क्लीन भएको राष्ट्रपा त हेर्न पर्छ भनेको मान्छे अहिले सत्ता गन्दगीमा जुन प्रकारले हाम फाले र जुन दाग लागिसक्यो उनको पार्टी पनि अब विकल्प बन्न सक्दैन नेपाली जनता पनि अलमलिनु हुँदैन भन्ने लाग्छ मलाई र यो तपाईँले दुर्गा प्रसाईको अभियानमा दुर्गा प्रसाईले हेर्नुहोस् तपाईँको गुड र दोषका आधारमा गुड र आधार तुलना हिजो पनि दुर्गा प्रसाई कुनै बलात्कारी पनि होइनन् कुनै तपाईँको माफिया पनि होइनन् उनले ब्याङ्कमा ऋण राखेर के अरे आफ्नो सम्पत्ति राखेर लोन लिएका हुन् उनी पनि पीडित उनले पनि चाहिँ पीडाले एउटा शक्तिशाली मान्छे जन्माउँछ भनेर पोस्ट गरेका थिए क्या पीडाले जन्माएको शक्तिशाली मान्छे भनेर ए हो कि क्या हो भने जस्तो लाग्यो मलाई पनि होइन भने एउटा पीडामा एउटा व्यवसाय ममाथि न्याय होस् भनेर हिँडेको मान्छे उनले अर्को पनि अन्याय परेको देख्यो अर्को पनि अन्यायमा देख्यो परेको विद्रोही बनाए यिनीहरूले बनाए त्यो कुरा त पक्का हो अन्याय परेको देख्यो एउटै रूपमा तिनजना मान्छे उनकै झप्पाको कचरा केलामा झुन्डेको देखेँ बानेश्वरमा तपाईँको जलेर मरेको देखेँ हाम फालेर मरेको देख्न थालेँ भनेपछि पीडित पीडितलाई जम्मा पार्दै जाँदैन त्यो एउटा शक्ति भन्यो हो अब त्यो शक्तिलाई यति बेला उनले त्यो शक्तिले देशको चाहिँ नि उनलाई जेलमा हेर्न चाहेको व्यक्ति सरकारको चाहिँ दोस्रो ठुलो पार्टी रहेको बेला उनको लागि अत्यन्तै कम्फोर्टेबल होइन कि एकदम डिफिकल्ट होइन भएको सरकार भएको बेलामा उनले सर्वोच्चबाट जिते एक त न्यायमूर्तिहरूलाई धन्यवाद दिन्छु न्याय उहाँहरूले अलिकति जनताको तपाईँको शक्ति भएको बेलामा दुर्गा प्रसाईले पाउनु परे न्याय गर्न सक्ने हिम्मत गरे तपाईँको न्यायालयले भन्छु यदि दुर्गा प्रसाई एउटा एकजना व्यवसायी मात्रै भएर मुद्दा त्यो यो मुद्दा लड्न जान्थ्यो भने यो विकृत राजनीतिको प्रभाव न्यायालयमा पर्थ्यो न्यायमूर्तिहरूले लाई गाह्रो हुन्थ्यो भनेपछि जनताको न्यायमूर्तिहरूलाई मनमा एउटा लागेको थियो निर्णय अर्को गर्न बाध्य हुन्थे तर जनताको चाहिँ उभार देखिसके पछाडि यो व्यक्तिलाई अन्याय भएको पनि हो यो मान्छेले उठाएको मुद्दा राष्ट्र बचाउने मुद्दा पनि छ यति बेला तस्करहरूबाट देश बचाऊ भनेको छ पीडितहरूलाई जोगाऊ भनेको छ भने म पढे लेखेको भए पनि सही निर्णय पनि गर्न नसक्ने सही निर्णयको लागि र देश बचाउने मुद्दा बोकेको व्यक्तिलाई पनि नबचाएर यो व्यक्ति कोल्याप्स भयो भने यत्तिको जिउँदो मान्छे अर्को जन्मिँदैन भनेर पनि न्यायमूर्तिहरूले राष्ट्रका लागि पनि अलिकति रिस्क उठाएर निर्णय गरे कि भन्ने लाग्छ मलाई भने दुर्गा प्रसाई अहिले बजारमा देखेका तपाईँको नेकपा एमालेको तपाईँको केपी ओली तपाईँको चाहिँ 70,000 मान्छे मारेर आएका चाहिँ प्रचण्ड 5,000 त जिम्मै लिन्छन् अनि उनको आन्दोलनमा हुमिएको हो नि त भने शेरबहादुर जस्तो चाहिँ यो देशको भ्रष्ट तस्करहरूलाई चाहिँ नीतिगत र संस्थागत रूपमा चाहिँ लुट मचाउनेको नाइके जस्तो सुकै चाहिँ तपाईँको कम्फर्टेबल गभर्मेन्ट बनाउन तयार हुन्छन् उनी चाहिँ समय आयो कि काङ्ग्रेस भने कि सत्ता जनताको मुद्दा यहाँ कहीँ पनि आउँदैन राष्ट्र स्खलित भएको आर्थिक मन्दी देशमा आएको कुरा यहाँ बहसमा आउँदैन भने नेपाली जनता आज चाहिँ नि दिन दाहाडे झुन्डेर मरेका कुराहरूमा कहीँ संसदमा बहस भएको सुन्नुहुन्छ भने ती चाहिँ नि देउबा अनि त्यसपछि आज विवादै विवाद नेपालको धरतीमा टेकेदेखि राष्ट्रियताको सवालदेखि तपाईँको नागरिकता काण्डदेखि लिएर गएर तपाईँको ढाकाको मार्का चाहिँ भ्रष्टाचारका केसदेखि तपाईँको अहिले चाहिँ नि सहकारीका मुद्दा छोएको छ नि रविजीलाई भने ती रविभन्दा दुर्गा प्रसाई कहाँनिर खराब छन् नम्बर वान दुर्गा प्रसाईको चरित्रलाई चाहिँ नेपालको राजनीतिले यीहरूभन्दा गलत हो भनेर मलाई प्रमाणित गर्दैछु नम्बर वान हो नम्बर टू यी सबैभन्दा जनताको मुद्दा के भन्नुहुन्छ नि सबै कुराको ऐस आराम थियो सबै कुरा थियो सबै कुरा छोडेर एकदम लग्जरियस जीवन छोडेर आएको म रविजी भन्दा लग्जरियस जीवन छोडेर आउने अर्काको दुःख बुझ्दैन दुःख त सुत्केरी भएको मान्छे प्ले मात्रै प्रसव पीडा त सुत्केरी भएको प्रसव पीडा चाहिँ सुत्केरी भएको महिलाले मात्रै बुझ्छ भन्छन् कि आमा बनेको महिलाले मात्रै आमा नबनेको महिलालाई त त्यो उदाहरणमा लिँदैन भने प्रसव पीडा दुःखको प्रसव पीडा नबुझेको मान्छेले के बुझ्छ भने दुर्गाले राष्ट्रमाथि भएका पीडितहरूको प्रसव पीडा पनि बुझे राष्ट्र कसरी लुटिरहेको छ भन्ने कुरा नि बुझे भने चाहिँ यति बेला मेरो देश यी तस्करहरूले यसरी लुटिरहेका छन् यी तस्करबाट बचाऊ भनेर फिल्म देखाइरहेका छन् अन्त हरेक क्षेत्रको विदेशी भूमिमा पीडामा परेको छ र नेपालमा चाहिँ वित्तीय अराजकता सँगसँगै अन्य पीडामा परेको ती पीडितहरूको मुद्दा बोकेर हिँडिरहेका छन् भने चाहिँ
मैले त म पीडितबाट पनि पीडितहरुको जसको अभिभावकै छैन देशको सरकार केवल पीडितलाई अझै पीडित बनाउने पीडकहरु पीडकै पीडकहरु मिलेर देशको सरकार बनाएको छ पीडितको कोही पनि छैन माइबाप छैन गार्जेनबिहीन अभिभावकबिहीन छन् तिनीहरु हो म तिनलाई चाहिँ नि राहत दिन चाहन्छु मेरो राष्ट्रको राष्ट्रियताको मुद्दा मुद्दामा कोही लड्ने लड्ने मान्छे मलाई साथ चाहिएको छ यो देश लुटिएको छ दिनदाडे देखेको छ मैले भन्दा नि गहिरो ढंगले देश त यसरी लुटेको रहेछ यहाँ यहाँ लुटेको गुदाको फिल्म देखाएको छ भने त मेरो मुद्दा मिल्यो त्यसकारण मैले चाहिँ नि त्यसपछि यहाँ चाहिँ नि रान्जुरमा बेङ्गीहरु पनि गरे दुईटा क्यामेरा अगाडि राखेर मिडियामा बोल्दा मेरो कपालका बाल हल्लाउन सक्दिन भने पनि सुने ए त्यसैले त दुर्गा प्रसाद त हजारौं त कुनै भेडा बाख्रा त होइनन् ती थर्ड पोलबाट झरेका पनि होइनन् ती चाहिँ नि अन्य देशका नागरिक हैन ठीक छ अभियान प्रभावकारी भयो उनका मुद्दा पनि त्यो अभियानमा गएर मैले जनताको मुद्दा तर जब जनताको मुद्दा उठाउँछ देश बचाउने मुद्दा उठ्छ राष्ट्रियता बचाउने मुद्दा उठ्छ नेपाली जनताको पीडामा मलम लगाउने मुद्दा आउँछ त्यहाँ राजनीति स्वतः छ नि त किरणजी म त वैकल्पिक राजनीति शक्तिको निर्माणको लागि छु नि म त भनेपछि यो नै एउटा वैचारिक वैकल्पिक राजनीति शक्तिको रूपमा उदय हुन्छ फेरि पनि रविजीको शब्दलाई सापट लिए कि सबै आस्था एउटै गन्तव्य एउटै उद्देश्य आचरण चाहिँ बेग्लै बेग्लै सटर के भने तपाईँहरू सबै एउटा सटर बन्नुहोस् अब यो देशका विभिन्न मिडियामा बोलेका आश र त्रासबाट मुक्त भएका अहिले विभिन्न पार्टीमा विभक्त भएर यिनलाई त हामीले यो पार्टीमा त यो म्यान्डेटको लागि त यो पार्टीमा बसेको होइन देश त लुटे भनेर त्यहाँबाट चाहिँ नि कुण्ठित भएर तीहरूले विद्रोह गर्नुपर्छ देशका कर्मचारी प्रशासन न्याय प्रशासन तपाईँको त त्यसपछि गएर प्रहरी त्यसपछि सेना रिटायर भएर बसेका व्यक्तिहरू आश र त्रासबाट चाहिँ मुक्त हुनु पऱ्यो देशको बुद्धिजीवीहरू र सचेत नागरिकहरूले एउटा छुट्टै देश बचाउ अभियान गर्नुपर्छ त्यो देश बचाउ अभियान अभियान यो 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 नागरिक बचाउ महाअभियानलाई यो राष्ट्र बचाउ नागरिक बचाउ महाअभियान परिणत गरेर यो देशमा राजनीतिक शक्ति नै स्थापित गर्नुपर्छ भन्ने लाग्यो हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ कृतज्ञ छु तपाईँहरूले जनताको आवाज जनतासम्म निरन्तर पुर्याउनु भएको छ कृतज्ञ छु